माननीय वामदेव गौतम समय 15 मिनट तीन वर्ष पछि संसदमा आएको हुनाले बिर्सिन थाले रहेछ अध्यक्ष महोदय राष्ट्रिय सभामा मेरो जीवनमा पहिलो पटक अस्ति म उपस्थित भएर आज केही सम्बोधन गर्ने अवसर पाएको छु म अध्यक्ष महोदय र उहाँ मार्फत अन्य व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु पहिलो पटक उपस्थित भएको हुनाले मैले आफ्नो जीवन कम्युनिस्ट आन्दोलनले समर्पित गरेको छु बाँकी कति समय बाँच्ने हो त्यो त थाहा छैन तर यो 73 वर्षमा 7 वर्ष घटाएर अरू सबै समय यही आन्दोलनको निम्ति मैले समर्पित गरेको छु यस अवसरमा यो आन्दोलनको लागि आफ्नो जीवन समर्पित गर्ने शहीदहरूप्रति श्रद्धा सुमन व्यक्त गर्दै थाहा छैन हाम्रा अग्रजहरूप्रति सम्मान प्रकट गर्छु र मलाई राष्ट्रिय सभामा मनोनित गर्नुहुने राष्ट्रपतिज्यू प्रधानमन्त्रीज्यू र त्यस बेलाको पार्टीका सम्पूर्ण नेताहरूलाई मैले धन्यवाद दिनुपर्छ उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु आज म खुसी हुनुपर्ने हो तर म छैन मैले आफ्नो जीवनको सबभन्दा ठुलो उद्देश्य दुईटा मैले घोषणा गरेको थिएँ एउटा गणतन्त्र नेपालको स्थापना गर्ने र दोस्रो यो गणतन्त्र नेपालको स्थापना गर्ने काम मेरो जीवनको उत्तरार्धतर्फ प्राप्त भएको हुनाले अब मैले नेपालको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्न सकेँ भने एउटा ठुलो उपलब्धि हुनेछ राष्ट्रको निम्ति कम्युनिस्ट आन्दोलनको निम्ति मात्रै होइन संसारमा सबभन्दा पिछडिएको देशको रूपमा रहेको नेपाललाई समृद्ध नेपाल बनाउनुको निम्ति नेपालका सबै कम्युनिस्ट पार्टीहरूलाई एकीकृत गर्न सकियो भने त्यो मेरो जीवनको अर्को उद्देश्य पुरा हुनेछ त्यो पनि मैले प्राप्त गरेँ त्यो जनताले प्राप्त गरे कम्युनिस्ट आन्दोलन लागेका सबैले प्राप्त गरे र म त्यस बेला अति खुसी भएँ कि मेरो जीवनको लक्ष्य पुरा भएको छ अब मलाई कम्युनिस्ट आन्दोलनमा लागे बापत कसैले पनि धिक्कार्ने छैनन् मैले सानै उमेरदेखि यो आन्दोलन आफूलाई लगाउँदाखेरि धेरै धेरै मानिसहरूले खिसीटिउरी गर्थे मेरो घरमा मेरो बुवा काङ्ग्रेस हुनुहुन्थ्यो आमा काङ्ग्रेसको समर्थक हुनुहुन्थ्यो र मेरो नाता गोता इष्टमित्र सबै नेपाली काङ्ग्रेसकै सदस्यहरू नेताहरू कार्यकर्ताहरू हुनुहुन्थ्यो त्यस्तो ठाउँबाट म कम्युनिस्ट पार्टीमा प्रवेश गरेको व्यक्ति हो त्यस भएर सबैले मलाई खिसीटिउरी गर्थे यति सानो बच्चाले भन्दैछ राजा फाल्छु अलि दिनपछि मेरो बाले मलाई भन्नुभयो कस्ता कस्ता नेताले राजालाई केही गर्न सकेनन् बिपी कोइराला जस्ता महान नेताहरूले केही गर्न सक्नु भएन यो फुच्चेले म राजा फाल्छु भन्छ उहाँले भन्नुहुन्थ्यो र मैले मेरो बाको अगाडि केही बोल्न सक्दैन थिएँ कि घरमा हैकम थियो तर म लुकेर मात्रै आफ्ना विचारहरू आफ्ना झन्डा प्रदर्शन गर्ने आदि इत्यादि गर्थेँ र मैले राजतन्त्र अन्त्य भएर गणतन्त्र स्थापना हुँदाखेरि मेरो बा मेरो पिताजी बाँच्नु भएको भए के भन्नुहुन्थ्यो होला भनेर मैले गर्व गरेँ अब नेपाली जनताले मलाई
पटक पटक माया प्रदर्शन गरेका छन्, सम्मान प्रकट गरेका छन्, उनीहरूप्रति म सधैँभरि आभार नै छु। तर त्यही पार्टी आज विभाजित छ। मैले कुनै औचित्य देख्दैन विभाजनको, कुनै पनि एउटा पनि औचित्य देख्दैन। म पार्टी एकतापछि पार्टीको सचिवालयको एउटा सदस्यको नाताले मैले धेरै विषयहरू उठाएँ। पार्टीका नेताहरूका कार्यशैलीका सम्बन्धमा पनि मैले सुधारको निम्ति धेरै अनुरोध गरेँ, तर पनि त्यो कार्यशैली सुधार हुन सकेन र म विभिन्न कारणले एउटा विरोधी जस्तो भएर प्रकट भएँ। तर मैले अविश्वासको प्रस्तावबाट आफ्नै पार्टीको नेतालाई पराजित गर्ने यस्तो किसिमको काम होला भन्ने मैले सोचेको थिइनँ र गएको 8-9 महिनादेखि मैले निरन्तर आलोचना गर्ने समूहभित्र बसेर पनि पार्टी एकतालाई जोगाउनको निम्ति मैले अविश्वासका प्रस्तावलाई असफल गराएको थिएँ। म त्यसमा सामेल हुन सक्दैन भनेको थिएँ। पार्टीमा विभिन्न आरोप प्रत्यारोपहरू सहितका पत्रहरू राख्दाखेरि पनि मैले यो एउटा सुधारको निम्ति सम्भव उपाय हुनसक्छ भनेर मैले राखेको थिएँ। तर अविश्वासको प्रस्ताव लैजाँदाखेरि मलाई सोधिएन, यसपटक मलाई थाहा थिएन कि 5 गते अविश्वासको प्रस्ताव जान्छ भनेर। प्रधानमन्त्रीको म कटु आलोचक हुँ। उहाँको कार्यशैलीले नै हाम्रो पार्टीमा धेरै धेरै विवादहरू उत्पन्न गराएका हुन् र उहाँ मेरो 43 वर्षदेखिको सहयोद्धा पनि हो, मेरो मित्र पनि हो र उहाँलाई मैले धेरै पटक सुझाव राखेको छु यो शैली सुधार गर्नुपर्छ भनेर। उहाँ प्रधानमन्त्री 2 पटक हुनुभयो, दुवै पटक मैले धेरै अनुरोध गरेँ, कति मेरा सुझावहरू उहाँले ग्रहण गर्नुभयो, कति ग्रहण गर्नु भएन, तर उहाँले पनि मलाई मित्रको रूपमा नै सधैँभरि सम्मान गर्नुहुन्छ, आज पनि गर्नुहुन्छ। तर यसपटक प्रतिसभा भङ्ग गर्दाखेरि म एउटा कम्युनिस्ट आन्दोलनको योद्धा, आफ्नो जीवन समर्पित गरेको, आफ्नो किसिमले भूमिका खेलेको, सायद नेकपा एमालेभित्र सबभन्दा बढी सङ्गठन निर्माण गर्ने र नेताहरू कार्यकर्ताहरू पार्टी सदस्य निर्माण गर्ने भित्र म पर्छु होला। अत्यन्त कठिन परिस्थितिमा हामी एक ठाउँमा छौँ, तर उहाँले सोध्नु भएन, मलाई थाहा थिएन। उहाँले पटक पटक भन्ने गर्नुभएको थियो कि यो मलाई अविश्वासद्वारा बर्खास्त गर्ने काम, प्रधानमन्त्रीबाट बर्खास्त गर्ने काम गर्नुभयो भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। मैले उहाँलाई सल्लाह दिएको थिएँ, पार्टीमा जब अल्पमतमा पर्छन् नेताहरू, प्रधानमन्त्री नै भए पनि राजीनामा दिनुपर्छ। पार्टी जोगाउनको निम्ति अन्तिम पटक पनि उहाँको निम्ति त्यो अवसर थियो। अविश्वासको प्रस्ताव लगिराखेका थिए भन्ने थाहा पाएपछि मैले सोचेँ, म त्यो ठाउँमा भएको भए के गर्थेँ होला भनेर सोचेँ। म भएको भए त्यो अविश्वास प्रस्ताव दर्ता गर्नुभन्दा पहिले नै मैले राजीनामा दिन्थेँ। त्यसले मैले मेहनत गरेर निर्माण गरेको पार्टी जोगिन्थ्यो र एउटा उदाहरण प्रस्तुत हुन्थ्यो नेपालको इतिहासमा कि पार्टी र सरकारको सम्बन्ध राम्रो मिलाउनको निम्ति र आगामी दिनमा यो आन्दोलनलाई अगाडि बढाउन चाहनेहरूको निम्ति एउटा शिक्षा हुने थियो। मैले त्यस्तो सोचेँ, त्यस भएर मैले समर्थन गरिनँ। मैले यो असंवैधानिक कदम हो भनेर भने, तर सर्वोच्च अदालतमा परेका जति पनि रिटहरू छन् ती रिटहरू संवैधानिक इजलासमा लगिएपछि अब
असंवैधानिक हुन् भन्न मिल्दैन त्यसैले म चुप लागेको छु कि यो विषय संवैधानिक विषय हो भनिसकेपछि सर्वोच्च अदालतले त्यो भनिसकेपछि पछि पनि निर्णय गर्दाखेरि यदि पुनर्स्थापनै गरेछ भने पनि यो असंवैधानिक हो त्यसो भएर पुनर्स्थापन भनेर भन्ने छैन निर्वाचनलाई जारी गरेछ भने त त्यो संवैधानिकै हो भन्ने होला तर पनि यो विषय संवैधानिक इजलासको विषय हुनाले साधारण इजलासबाट यसको टुङ्गो लाग्न मिल्दैन भनेर लगिसकेपछि अब हामीलाई भन्न त स्वतन्त्रता छ यहाँबाट बोल्न पनि स्वतन्त्रता छ बाहिर बोले पनि स्वतन्त्रता छ जहाँ बोले पनि त हाम्रो मौलिक अधिकार कसैले हनन गर्न सक्दैन तर त्यसो भए पनि हामीले विचार गर्नुपर्छ कि अब संविधान विरुद्धमा छ असंवैधानिक छ भन्यो भने सर्वोच्च अदालतको राजनीतिक रूपमा अपमान हुन्छ म जनताको बहुदलीय जनवाद जसलाई नेकपा एमाले आफ्नो मार्गदर्शी सिद्धान्त बनाएको थियो र आज त्यो पेन्डिङ छ निलम्बन जस्तो भएको छ त्यसको म व्याख्याता पनि हुँ मदन भण्डारीपछि सबभन्दा धेरै लेख्ने सबभन्दा धेरै बोल्ने र सबभन्दा धेरै प्रशिक्षण दिने मै हुँ हामीले संविधानको सर्वोच्चतालाई हाम्रो सिद्धान्तको मूल विषय बनाएका छौँ र सारा संसारभरिका कम्युनिस्ट पार्टीले मान्दैनन् कम्युनिस्ट पार्टी सर्वोच्च संस्था मान्छन् तर हामी त्यसलाई चुनौती दिँदै हामीले भन्यौँ कि हामी अब संविधानको सर्वोच्चतामा जान्छौँ संविधानको सर्वोच्चतालाई मान्छौँ र त्यसको पालना गर्छौँ र संविधानभित्रको विषय आफूले भने बमोजिम भएन भन्दैमा त्यसलाई बदनाम गर्ने किसिमले काम गर्नु उचित हुँदैन भन्ने मलाई लाग्छ आज हाम्रो पार्टी दुई समूहमा विभाजित छ र म कुनै पनि समूहमा छैन किनभने मैले विचार गरेँ यो तीन वर्षमै पार्टी विभाजन गर्नु थियो भने एकता किन गर्न परेको थियो पार्टीभित्र अन्तर्विरोधहरू हुँदैनन् भनेर कसरी कल्पना गर्छ भने त्यो जतिको मूर्खतापूर्ण निष्कर्ष अरू हुन सक्दैन पार्टीको जीवन अन्तर पार्टी सङ्घर्षमा हुन्छ वाद विवादमा हुन्छ वाद विवादहरूको निष्कर्ष निस्कन्छ फेरि अर्को चाहिँ अन्तर्विरोध पैदा हुन्छ त्यसो र अन्तर पार्टी सङ्घर्षबाट कुनै पनि पार्टी कम्युनिस्ट पार्टी मात्रै होइन राजनीतिक पार्टीहरू मुक्त हुन सक्दैनन् र त्यहाँ नेता त्यो हुन्छ जसले ती समस्याहरूको समाधान गर्छ देखा परेका अन्तर्विरोधहरूलाई सही किसिमले विश्लेषण गर्न सक्छ र त्यसको समाधान दिँदा पार्टीलाई नयाँ जीवन प्राप्त हुन्छ त्यसलाई त्यस रूपमा प्रयोग गर्नुपर्ने हो तर आज राजनीतिक रूपमा विभाजित छ र कानुनी रूपमा के हुन्छ भन्न सकिन्न किन मैले निर्वाचन आयोगले के गर्छ त्यो पनि थाहा छैन हाम्रो पार्टीको विरोधमा ऋषि कटेलजीले मुद्दा हाल्नुभएको छ र त्यो मुद्दा सर्वोच्चमा छ र निर्वाचन आयोगले हराइदिएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा मेरो पार्टी हो र यसलाई खारेज गरिपाउँ भनेर भनेको छ यदि खारेज भयो भने के हुन्छ होला यसो मेरो विचारमा के हुन्छ त्यो त थाहा छैन तर त्यस्तो त्यसको निर्णय ऋषि कटेलको पक्षमा गयो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा सम्भवतः एउटा पक्ष नेकपा एमाले हुने होला एउटा पक्ष नेकपा एकता माओवादी केन्द्र भन्ने होला र त्यस्तो भयो भने के हुन्छ भन्ने एउटा अवस्था यहाँ छँदैछ दुवै पक्षमा मैले गल्ती कमजोरी देखिरहेको छु र तर पनि एकताको निम्ति लामो समय प्रयत्न रहेको र त्यसमा मैले गौरव गरेको हुनाले फेरि एकता गराउन सकिन्छ कि भनेर पनि मैले आफूलाई लगाइरहेको छु एक्लै एकताको माहौल बनाउन सकिन्न कि तर भनेर म
संगठनात्मक संरचना निर्माण गरेर पनि जाने पक्षमा छु र मलाई लाग्छ यो पार्टीको बीचमा एकता अपरिहार्य छ बुझ्न सकियो भने तर अवस्था कस्तो छ भने दुईटा समूहका मुख्य नेताहरू नै यसरी उत्रनु भएको छ कि समाजवादी सभ्यता निर्माण गर्ने संस्कृति निर्माण गर्ने भनेर हामीले भन्छौँ समाजवादी सभ्यता निर्माण गर्ने भन्छौँ भन्नेहरूलाई लाज लाग्ने गरी आफ्ना विचारहरू प्रकट गर्नुभएको छ।